संसार छोडेर जाँदा रुन नपाउने दिन कस्तो आयो। संसार छोडेर जाँदा रुन नपाउने दिन कस्तो आयो। आफ्नै घाटमा जलाउन नपाउने दिन कस्तो आयो। धक फुकाएर रोएर मनलाई हलुका बनाऊ भने पनि, धक फुकाएर रोएर मनलाई हलुका बनाऊ भने पनि, त्यो पार्थिव शरीरलाई छुन नपाउने दिन कस्तो आयो। कति सपनाहरू थिए होलान् जिन्दगी सुन्दर बनाउने, कति सपनाहरू थिए होलान् सुन्दर बनाउने, इच्छा र चाहनाहरू सम्झेर रुन नपाउने दिन कस्तो आयो। बाँचुन्जेल केही नगरे पनि मलम कमाएस भन्थे बाले, बाँचुन्जेल केही नगरे पनि मलामी कमाएस भन्थे बाले, गाउँले सबै मलामी एक हुन नपाउने दिन कस्तो आयो। कस्तो बाध्यता हो यो मुटु भित्रको घाउलाई सहनु पर्ने, कस्तो बाध्यता हो यो मुटु भित्रको घाउलाई सहनु पर्ने, गहभरिका आँसुले मुख धुन नपाउने दिन कस्तो आयो। संसार छोडेर जाँदा रुन नपाउने दिन कस्तो आयो। आफ्नै घाटमा जलाउन नपाउने दिन कस्तो आयो। इच्छा र चाहनाहरू सम्झेर रुन नपाउने दिन कस्तो आयो। इच्छा र चाहनाहरू सम्झेर रुन नपाउने दिन कस्तो आयो। पक्कै पनि कोभिड-19 यस महामारीले हामीहरू सबैलाई छोएको छ। यस्तै फेरिमा रहेर म आफूले लेखेको एउटा गजलबाटै आजको यस स्पन्दनको बसाइमा म आफूले लेखेको एउटा गजलबाटै आजको यस कार्यक्रमको श्रीगणेश गरिसकेको छु भने म आफैले लेखेको सृजनाबाटै आजको कार्यक्रमको ढोका उघारिसकेको छु। प्रिय साहित्यिक मनहरू, कहाँदेखि हाम्रो यस प्रत्यक्ष लाइभ रचना वाचन कार्यक्रमलाई निहालिराख्नु भएको छ। तपाईहरू सम्पूर्ण साहित्यिक स्रष्टा सर्जकज्यूहरूलाई एकमुष्ट रूपमा साहित्यिक नमन अर्पण गर्न चाहन्छु। यहाँदेखि प्रिय साहित्यिक मनहरू, दिनेश FM 93.8 मेगाहर्जको साहित्यिक प्रस्तुति कार्यक्रम स्पन्दनको यस पर्खाइमा रहनुहुने तमाम आदरणीय सम्पूर्ण साहित्यिक सर्जक मन मुटुहरूलाई म मनैदेखि आत्मैदेखि साहित्यिक नमन स्वागत अर्पण गर्न चाहन्छु। यतिखेर हाम्रो होल युनिट स्पन्दनको टिमलाई पनि एकमुष्ट रूपमा साहित्यिक स्वागत तथा नमन अर्पण गर्न चाहन्छु। यतिखेर प्रिय साहित्यिक मनहरू आउन सक्नुहुनेछ स्पन्दनको बाटो भएर। त्यसो त प्रत्यक्ष रूपमा तपाईहरूलाई मैले पक्कै पनि कलमा जोड्नेछु। त्यसो त समयले साथ र परिस्थितिले र नेटले अवश्य पनि साथ दिएसम्म तपाईहरूका ती सुन्दर मनका ती सिर्जनाहरू पक्कै पनि मेरो आवाजमा पनि वाचन गर्नेछु भन्ने एउटा पूर्ण विश्वास तपाईहरूलाई यतिखेर म दिलाउन चाहन्छु। यतिखेर मैले लोचन फुलको आदरणीय सरलाई देखिरहेको छु। हाम्रो स्पन्दनको उपाध्यक्ष व्यक्तित्व हुनुहुन्छ, नमन गर्न चाहन्छु। त्यस्तै गरी रवि रोदन सर हुनुहुन्छ, हाम्रो स्पन्दनको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि साहित्यिक नमन गर्न चाहन्छु। बालकृष्ण खनाल सरले लेख्नुभएको छ, नमन दिपसागर ज्यू लगायत सम्पूर्णमा भन्नुभएको छ साहित्यिक स्वागत नमन अर्पण गर्न चाहन्छु सर हजुरलाई। यतिखेर मैले कार्यक्रमबाट मनैदेखि साहित्यिक नमन अर्पण गर्न चाहन्छु बालकृष्ण खनाल स्रष्टाज्यू हजुरलाई। नन्दलाल बराल सरले हार्दिक नमन साहित्यिक स्रष्टाहरूमा भन्नुभएको छ। नन्दलाल सरलाई पनि यस कार्यक्रममा साहित्यिक स्वागत नमन अर्पण गर्न चाहन्छु। लक्ष्मी चौलागुई ज्यूले नमन छ सर भन्नुभएको छ, साहित्यिक नमन भन्न चाहन्छु। लक्ष्मी स्रष्टाज्यूलाई पनि अर्का स्रष्टा उपस्थित हुनुभएको छ। सागर आसु हाम्रा स्रष्टा हुनुहुन्छ, साहित्यिक नमन दिप सर भन्नुभएको छ, हजुरलाई पनि साहित्यिक नमन गर्न चाहन्छु स्रष्टा सागर आसुज्यू हजुरलाई। त्यस्तै गरी मैले बालकृष्ण खनाल सरले लेख्नुभएको एउटा गजल मलाई प्राप्त भइरहेको छ। गजल नन्दलाल बराल पोखरा महानगरपालिका 22 पुङदी भुम्दीका स्रष्टाज्यूले लेख्नुभएको एउटा गजललाई यहाँबाट बालकृष्ण बिके विधई नन्दलाल बराल सरले पोखरा महानगरपालिका 22 पुङदी भुम्दीदेखि लेख्नुभएको एउटा गजल मलाई यहाँनिर प्राप्त भइरहेको छ। म उहाँको गजललाई अवश्य पनि वाचन गर्दछु है त। लेख्नुहुन्छ, लाउँछौ मलाई किन दोष के गरेर मैले भन, लाउँछौ मलाई किन दोष के गरेर मैले भन, त्यो भाँति रिस उठ्ने गरे के काम कहिले भन, लगाउँछौ मलाई किन दोष के गरे र मैले भन, त्यति भाँति रिस उठ्ने गरे के काम कहिले भन, धेरै भयो समय नि तिम्रो र म नबोलेको, धेरै समय भयो नि तिमी र म नबोलेको, देख्दै शर्म लाग्ने गरी उम्ल्यौ ल त अहिले भन, पहिले रिस मर्ने थियो
मिलिसक्ने थियौँ हामी, पहिले रिस मर्ने थियो मिलिसक्ने थियौँ हामी, मनका सबै खुन्टा हर्यो खोल्या भए पहिले भन, उता हेर खुसी भए हाम्रो चाल देखि सबै, उता हेर खुसी भए हाम्रो चाल देखि सबै, हेर्छन् सधैँ तिमी र म बाँच्न थाल्छौ जहिले भन, शर्म लाग्यो तिमीदेखि रिस रहेछ कति कति, शर्म लाग्यो तिमीदेखि रिस रहेछ कति कति, बोली रहेछ लतर पतर बुझ्ने गरी सहिले भन, बोल्ने रहेछ लतर पतर बुझ्ने गरी सहिले भन। पोखरादेखिका हाम्रा स्रष्टा हुनुहुन्थ्यो नन्दलाल बराल, पोखरा महानगरपालिका 22 पुमदी भूमदिका साहित्यिक स्रष्टा नन्दलाल बरालज्यूको यस गजललाई मैले प्रस्तुत लाइभ रचना वाचन कार्यक्रममा उहाँको सिर्जनालाई मैले वाचन गरिसकेको छु। आदरणीय स्रष्टा उहाँको सिर्जनालाई मैले यहाँ देखिरहेको छु। दुर्गा मन्दिर बहिनी उपस्थित हुनुभएको छ। हाम्रो यस स्पन्दनको प्रत्यक्ष लाइभ कार्यक्रम सञ्चालिका व्यक्तित्व पनि हुनुहुन्छ दुर्गा मन्दिर बहिनीले लेख्नुभएको छ। नमन देव दाजु लगायत सम्पूर्ण मनहरूमा म पनि हाजिर भइसकेको छु भन्नुभएको छ। एकदमै साहित्यिक स्वागत गर्न चाहन्छु बहिनी हजुरलाई। वीरेन्द्र नेपाल सरले एउटा शार्दुल विक्रीडित छन्दको कविता पक्कै पनि यहाँ पठाउनु भएको छ। पक्कै पनि मैले वाचन भन्ने नै छु। लक्ष्मी चौलागाई स्रष्टाले लेख्नुभएको छ। म हैदराबाददेखि हेरिरहेको छु सर, नमस्कार, आज म साहित्य भन्न चाहन्छु भन्नुभएको छ। पक्कै पनि लक्ष्मी चौलागाईज्यू हजुरलाई पक्कै पनि मैले कलमा लिने नै छु। वीरेन्द्र नेपाल सरले नमन सबैमा भन्दै हुनुहुन्छ, साहित्यिक नमन यहाँलाई पनि। हरिप्रसाद रिमाल हाम्रा साहित्यिक स्रष्टा हुनुहुन्छ। हरिप्रसाद रिमाल सरले पनि एउटा साहित्य पठाउनु भएको छ। उहाँको सिर्जनालाई पक्कै पनि मैले वाचन गर्ने नै छु। त्यस्तै गरी हाम्रा अर्का स्रष्टा शम्भु गजुरेल गुरु यहाँनिर नमस्कार भन्दै हुनुहुन्छ। शम्भु गजुरेल गुरुलाई पनि यहाँदेखि साहित्यिक नमन अर्पण गर्न चाहन्छु। त्यसो त हाम्रा स्पन्दनका कुशल कार्यक्रम व्यवस्थापक रामदेवा भाइ पनि उपस्थित हुनुभएको छ। स्रष्टा रामदेवा भाइलाई पनि हार्दिक नमन स्वागत गर्न चाहन्छु। त्यसो त रामदेवा भाइले लेख्नुभएको छ, हार्दिक नमन प्रस्तुता लगायत सम्पूर्णमा भन्नुभएको छ। एकदमै सम्पूर्णलाई साहित्यिक स्वागत नमन छ। कल्मी भन्दै हुनुहुन्छ रामदेवा भाइले। पक्कै पनि यतिखेर मैले बालकृष्ण बिराई सरलाई यतिखेर प्रत्यक्ष रूपमा मैले जोड्न गइरहेको छु। पक्कै पनि यो समय साथ र परिस्थितिले दिएसम्म पक्कै पनि यतिखेर मैले बालकृष्ण बिके बिराई सरलाई पक्कै पनि मैले कलमा जोड्न सफल हुनेछु भन्ने एउटा विश्वास लिएको छु। प्रिय साहित्यिक मनहरू, तपाईहरू पनि पक्कै पनि आउन सक्नुहुनेछ। नन्दलाल बराल सरले यहाँनिर लेख्नुभएको छ, हार्दिक धन्यवाद गजल वाचन गरिदिएकोमा भन्नुभएको छ। पक्कै पनि नन्दलाल बराल सर हजुरको गजललाई मैले वाचन गरिसकेको छु, बोलिसकेको छु, भनिसकेको छु। यतिखेर हाम्रो प्रत्यक्ष रूपमा आदरणीय गुरु, हाम्रो यस स्पन्दनलाई पछाइरहने व्यक्तित्व र साहित्यिक धरोहर स्रष्टा व्यक्तित्व बिके बिराई सर यतिखेर प्रत्यक्ष रूपमा हामीसँग कलमा आउनुभएको छ। साहित्यिक स्वागत नमन सर यहाँलाई। नमन हजुर, जोडिदिनु भयो, धन्यवाद। सर के ल्याउनु भएको छ आज? गजल होला सर। सुरु गर्नुहोस्। कविता चाहिँ पोस्ट गरेको थिएँ, हजुरले वाचन गरिदिनु होला भनेर। गजल चाहिँ म आफू वाचन गर्छु। हस् हस् हस्, हुन्छ हुन्छ, हस् सुरु गर्नुहोस्। मेरो नाम बालकृष्ण खनाल, बिके बिराई, टिकापुर कैलाली। आजै लेखेको छु गजल, कस्तो छ? धूर्त ठग्दैछ स्वयं भगवान बनेर आज, धूर्त ठग्दैछ स्वयं भगवान बनेर आज, धूर्त ठग्दैछ स्वयं भगवान बनेर आज, सोझा सिधा ठगिँदैछन् अन्जान बनेर आज, सोझा सिधा ठगिँदैछन् अन्जान बनेर आज, धूर्त ठग्दैछ स्वयं भगवान बनेर आज, धूर्त ठग्दैछ स्वयं भगवान बनेर आज। काम सधैँ नीच हुन्छ ठुला बडाहरूबाटै, काम सधैँ नीच हुन्छ ठुला बडाहरूबाटै, काम सधैँ नीच हुन्छ ठुला बडाहरूबाटै, के काम भयो उत्कृष्ट विधान बनेर, के काम भयो उत्कृष्ट विधान बनेर, सोझा सिधा ठगिँदैछन् अन्जान बनेर, सोझा सिधा ठगिँदैछन् अन्जान बनेर। भन्थे भन्न त गाउँमा दरबार नै आउँछ भनेर, भन्थे भन्न त गाउँमा दरबार नै आउँछ भनेर, भन्थे भन्न त गाउँमा दरबार नै आउँछ भनेर,
आयो आउन त ठुलै शैतान बनेर आज, आयो आउन त ठुलै शैतान बनेर आज, आयो आउन त ठुलै शैतान बनेर आज, के काम भयो उत्कृष्ट विधान बनेर आज, के काम भयो उत्कृष्ट विधान बनेर आज। नीति बनाउने थलो पो हो सिंहदरबार, नीति बनाउने थलो पो हो सिंहदरबार, नीति बनाउने थलो पो हो सिंहदरबार। चिनियो कमिसनको दोकान भनेर आज, चिनियो कमिसनको दोकान भनेर आज, आयो आउन त ठुलै शैतान बनेर आज, आयो आउन त ठुलै शैतान बनेर आज। ठुलै सन्तास मच्चायो प्रलय नै हुने गरी, ठुलै सन्तास मच्चायो प्रलय नै हुने गरी, ठुलै सन्तास मच्चायो प्रलय हुने गरी। भाग्दैछ कोरोना अब सिंगान बनेर, भाग्दैछ कोरोना अब सिंगान बनेर, चिनियो कमिसनको दोकान भनेर, चिनियो कमिसनको दोकान भनेर। धूर्त ठग्दैछ स्वयं भगवान बनेर, धूर्त ठग्दैछ स्वयं भगवान बनेर, सोझा सिधा ठगिँदैछन् अन्जान बनेर, सोझा सिधा ठगिँदैछन् अन्जान। हस्, धन्यवाद। पक्कै पनि बालकृष्ण खनाल बिके बिरही सर हाम्रो स्पन्दनको यस बसाइमा हाम्रा प्रत्येक कार्यक्रमहरूमा यहाँको यो उपस्थिति एकदमै भव्य रहने गर्दछ। त्यसो त साहित्यमा निकै एउटा उच्च धरोहर व्यक्तित्वको रूपमा पनि हामीले तपाईँलाई बुझेका छौँ। तपाईँको यो साहित्यिक प्रस्तुति अझै निखारिँदै जाओस्, हाम्रा आगामी बसाइहरूमा पनि यो साथ सहयोग सदा निरन्तर रहिरहनेछ। अहिलेको बसाइबाट यहाँलाई म बिदा गर्ने अनुमति चाहन्छु। धन्यवाद, शुभरात्रि। शुभरात्रि। बालकृष्ण खनाल बिके बिरही सर टिकापुर कैलालीदेखि आउँदै हुनुहुन्थ्यो र साथमा आफ्नो मिठो एउटा सिर्जना वाचन गरेर हामी माझ बिदा भइसक्नु भएको छ। प्रिय साहित्यिक मनहरू, तपाईँहरू पनि आउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा हाम्रो यस प्रत्यक्ष लाइभ रचना वाचन कार्यक्रम कस्तो भइरहेको छ, कार्यक्रमप्रतिका आफ्ना केही प्रतिक्रियाहरू पनि दिनुहोला, लेखिदिनुहोला भन्न चाहन्छु। रामदेवा भाइले कमिसनको दोकान भनेर आहा भन्दै हुनुहुन्थ्यो। सायद बालकृष्ण खनाल सरको सिर्जनालाई यतिखेर मैले हरिप्रसाद रिमाल सरलाई एडिङ गरिरहेको छु। पक्कै पनि एउटा फुर्सदको समयमा हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ, हरिप्रसाद रिमाल सरलाई मैले यतिखेर जोड्न म गइरहेको छु। हरिप्रसाद रिमाल सर यदि फुर्सदको बसाइमा हुनुहुन्छ भने प्रत्यक्ष रूपमा हाम्रो कार्यक्रममा जोडिएर एकदमै यतिखेर प्रत्यक्ष रूपमा हरिप्रसाद रिमाल सरलाई म जोड्न सफल भइरहेको छु। साहित्यिक नमन सर यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? आराम हो। आवाज सुनिँदैछ? आवाज सुनिएको छ सर। नमस्कार, म झापाबाट हरिप्रसाद रिमाल, झापा 4 आली। के सुनाऊ हजुरलाई? ल, हजुरको इच्छा स्पन्दनको बसाइमा हुनुहुन्छ, आफूले लेखेको एउटा तयारी सिर्जना छ भने जुन कुनै विधाको सिर्जना पनि यहाँले सुनाउन सक्नुहुनेछ, वाचन गर्न सक्नुहुनेछ। धन्यवाद। आज मैले हजुरलाई मन्दाक्रान्ता छन्दमा लेखिएको हेमन्त ऋतुले कसरी प्रभाव पार्छ मानव जीवनमा भन्ने भाव देखाउन खोजिएको कविता सुनाउन चाहे। हरिप्रसाद रिमाल, झापा 4 आली। म अगाडि बढेँ। मन्दाक्रान्ता छन्द हेमन्त। अग्ला हाम्रा हिम शिखरमा श्वेत पर्दा लगायो, डाँडा काँडा हरित वनमा लौन अड्डा जमायो, खेद्यो कुड्दै सकल दिलको त्यो शरतकाल सौम्य, डाका हो बा अदम सठ हो क्रूर हेमन्तयाम, डाका हो बा अदम सठ हो क्रूर हेमन्तयाम, आयो फाँड्दै रणवन सबै सूर्यको रश्मि छेक्यो, गोली हान्दै मनमुटुतिरै पस्न खोज्दैछ देख्यो, लाला
बाला तरुण वयका वृद्ध वृद्ध सबैको सातो खायो विचलित हुँदा दुष्ट झन्झन रमायो। वाह सातो वाह वाह, खायो विचलित हुँदा दुष्ट झन्झन रमायो। कति मिठो कति मिठो। पेल्दै पेल्दै ठेल्दै अनि कनसिरी तान्न लाग्यो लछार्यो। पखलास भन्दै सरर रहुरी ज्यानका छेउ आयो। सातो पुत्लो विचलित भयो थर्र पार्दै कमायो। यस्तो सिल्ली अधम जगमा लौन हेमन्त आयो। यस्तो वाह वाह, सिल्ली अधम जगमा लौन हेमन्त आयो। पप्पी खायो चबतिर पुगी त्रास मात्रै दिलायो। साँच्चै भस्मा सुरसरी भयो आँगमा सग बगायो। काँपे सारा मनमुटु यहाँ दुष्ट हेमन्त आई। जाओस् टाढा हिम शिखरमा गर्छु आजै बिदाई। जाओस् अहँ, टाढा हिम शिखरमा गर्छु आजै बिदाई। कति भान्सा मिठो। कोठातिर सब डुली हेर्छ को कहाँ छन्। सुत्ने शैयातिर अनि पछि डस्छ यो सर्प झैँ छन्। साँडे जस्तै सबतिर घुमी जालमा पार्न लाग्यो। आगो बालौं अधम परहोस् भाग्छ हेमन्त कालो। आगो वाह, बालौं अधम परहोस् भाग्छ हेमन्त कालो। यही हेमन्त ऋतुको वर्णन गरेको कविता। मलाई समय जोडिदिनु भयो, सुनाउन पाएँ, आभार व्यक्त गरेँ र सम्पूर्ण श्रोताहरू प्रति पनि आभार व्यक्त गर्दै म बिदा हुन चाहे। पक्कै पनि हरिप्रसाद रिमाल सर, हाम्रो यस स्पन्दनको प्रत्येक बसाइमा यहाँको यो ऊर्जाशील बसाइ सदा यस्तै सभ्य नै रहने गर्दछ र हजुरको यो साहित्यिक यात्रा अझै सगरमाथाको उचाइमा पुग्न सकोस्, हाम्रो यही शुभकामना रहन्छ यहाँलाई। र आगामी दिनहरूमा यस्तै ऊर्जाशील खालका साहित्यिक सिर्जनाहरू पक्कै पनि सुन्नेछौँ, सुनाउन सक्नुहुनेछ भन्ने एउटा मिठो अभिलाषा गर्दै आजको यस कार्यक्रमबाट यहाँलाई बिदा गर्ने अनुमति चाहन्छु। धन्यवाद सर, म बिदा छु। म पर्दा पछाडिबाट हेरिरहनेछु। हस्, धन्यवाद सर। पूर्व झापादेखि हरिप्रसाद रिमाल सर आउनुभएको थियो, साथमा आफ्नो मन्द क्रान्ता छन्दमा आफ्नो सिर्जना सुनाएर हामी माझ बिदा भइसक्नुभएको छ। धेरै धेरै साधुवाद धन्यवाद व्यक्त गर्न चाहन्छु झापाका स्रष्टा हरिप्रसाद रिमाल सरलाई। मैले अब केही प्रतिक्रियाहरूलाई यहाँ बोल्न चाहन्छु। यहाँ मैले देखिरहेको छु आचार्य झलक सरले लेख्नुभएको छ, सोझा सिजा ठकिँदैछन् अन्धा बनेर। उहाँको सिर्जनासँगै केही भन्दै हुनुहुन्थ्यो होला। दुर्गा छेत्रीले आदरणीय दाजु हुनुहुन्छ, निकै आफ्नो स्वास्थ्य दुर्बल छ र पनि आफ्नो साहित्यलाई निकै माया गर्नुहुन्छ। हाम्रा प्रत्यक्ष लाइभ प्रस्तुतिहरूलाई एकदमै माया गर्नुहुन्छ। हाम्रा बसाइहरूमा आफ्नो सहभागिता जनाउने गर्नुहुन्छ। आदरणीय दुर्गा छेत्री दादालाई मैले स्वास्थ्य लाभको कामना गर्दछु। यहाँ कार्यक्रमबाटै दुर्गा छेत्री दादाले निकै भव्य भएको छ भन्नुभएको छ, धन्यवाद बोल्न चाहन्छु दादा हजुरलाई। त्यस्तै गरी सुरेश पाण्डे सर आउनुभएको छ, सुरेश पाण्डे सरले नमन सम्पूर्णमा भन्नुभएको छ। सुरेश पाण्डे सरलाई पनि साहित्यिक नमन स्वागत गर्न चाहन्छु। कोपिला शर्मा म्याम आउनुभएको छ, कोपिला शर्मा म्यामले लेख्नुभएको छ, नमन दिप सर लगायत सम्पूर्णमा भन्नुभएको छ, साहित्यिक नमन बोल्न चाहन्छु। जनक तिवारी भाइले लेख्नुहुन्छ, सो स्विट भोइस दाइ मिस यु भन्नुभएको छ, साहित्यिक नमन भाइ सकभर नेपालीमा लेखिदिनु होला है भन्न चाहन्छु जनक तिवारी भाइलाई। रिमाल प्रवीण सरले काका म पनि हेर्दैछु दर्शन भन्दै हुनुहुन्थ्यो, सायद हरि सरलाई भन्दै हुनुहुन्थ्यो होला। आदरणीय भाउजू गिरी अमृता गिरी भाउजूले पनि देखेर कार्यक्रम हेर्नुभएको छ र साहित्यिक नमन भन्नुभएको छ। हजुरलाई पनि साहित्यिक नमन स्वागत गर्न चाहन्छु। आदरणीय लोचन फुल्कोथुङ्गा सर उपस्थित हुनुभएको छ, लोचन फुल्कोथुङ्गा सरले वाहा भन्नुभएको छ, साहित्यिक नमन सर हजुरलाई। आचल कुमार शर्मा मधुवन साहित्यिक गोधुली परिवारका कुशल कार्यक्रम
प्रस्तुता तथा मधुबनकै उपाध्यक्ष व्यक्तित्व र साहित्यिक क्षेत्रका एकदमै उच्च धरोहर व्यक्तित्व, स्रष्टा, सर्जक, साहित्यिक व्यक्तित्व भन्नुपर्दछ आदरणीय आचल कुमार सरले पनि हाम्रो प्रत्यक्ष लाइभ रचना वाचन कार्यक्रमलाई निहाल्दै हुनुहुन्छ, लेख्नुहुन्छ। असीम सम्झना प्रस्तुता दिपसागर यारा लगायत उपस्थित समस्तमा रात्रिकालीन नमन भन्नुभएको छ। हजुरलाई पनि साहित्यिक स्वागत तथा नमन गरिसकेको छु र पुनः गर्न चाहन्छु र गरिसकेको छु। आदरणीय आचल कुमार शर्मा सर हजुरलाई। लक्ष्मी चौलागाईज्यूले म फुर्सदमा छु सर भन्नुभएको छ। पक्कै पनि हजुरलाई पनि मैले कलमा जोड्नेछु, लिनेछु। मैले अब यतिखेर लक्ष्मी चौलागाईज्यूलाई जोड्न म गइरहेको छु। लक्ष्मी चौलागाईज्यूलाई जोड्न म सफल असफल के हुन्छु। प्रिय साहित्यिक मनहरू स्पन्दनको बसाइमा हुनुहुन्छ, तपाईँहरूका ती आफ्ना सुन्दर मन। नमस्ते, साहित्यिक अभिवादन। साहित्यिक अभिवादन सर। हुन्छ, आफ्नो छोटो साथ आफ्नो सिर्जना राख्नुहोला। हजुर, धन्यवाद, अनुमति चाहन्छु। अनि मेरो नाम लक्ष्मी चौलागाई, हैदराबाददेखि। मेरो घर बिजौरा सुर्खेत, हाल हैदराबाददेखि बोलिरहेको छु सर। धेरै धेरै धन्यवाद छ कलमा लिनुभयो। एउटा सानो कविता जस्तै गजल जस्तै छ, त्यही ल्याएर आएको छु सर, साहित्यमा अलिकति भन्ने अनुमति चाहे। सुरु गर्नुहोस्। पहिला मेरा हरेक शब्द तौलिनु भयो, पछि मेरा प्रत्येक शब्दलाई तोड्नु भयो। मेरो निस्वार्थ निश्चल निष्कोट पवित्र प्रेमबाट आफ्नो मनलाई मोड्नु भयो। हजुरले मलाई चिन्नु भयो, मैले चिन्न सकिन, मसँग अधुरो नाता जोड्नु भयो। मैले माया मार्ने छैन, हजुरको साथ छोड्ने छैन, हजुरले त मेरो साथ छोड्नु भयो। मेरो भावनाभरि मित्रतालाई ठुक्राएर चकनाचुर सिसासरी छोड्नु भयो। पहिला मलाई मिस्यु भन्नुहुन्थ्यो, यो स्मृति हजुरलाई नै दिएको। हजुरको र मेरो बराबरी कहाँ छ र आकाश पातालको, तै पनि सम्झिएको छु। सूर्यलाई परिचय स्वयं उसको प्रकाश हुन्छ, फुललाई परिचय स्वयं उसको सुवास हुन्छ। धन्यवाद सर, मलाई चान्स दिनुभयो, धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि यस्तै चान्स दिनुहोला भन्ने आशा राखेको छु। आफ्नो छोटो मिठो रूपमा आफ्नो सिर्जना यहाँले पस्किसक्नु भएको छ। यो साथ सामिप्यता र सहभागिता यसै गरी स्पन्दनले पाइ नै रहोस्, यही एउटा मनमा अभिलाषा सदा लिइरहनेछौँ। लक्ष्मी चौलागाई ज्यू भारतको हैदराबाददेखि सम्झिनुभयो र यो मिठो बसाइका निम्ति यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै अहिलेको यस बसाइबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद सर, बाई बाई, शुभरात्रि, बाई। भारत हैदराबाददेखि लक्ष्मी चौलागाईज्यू आउनुभएको थियो र हाम्रो यस प्रत्यक्ष लाइभ रचना वाचन कार्यक्रममा जोडिएर आफ्नो सिर्जना वाचन गरेर हामी माझ बिदा भइसक्नु भएको छ। धेरै धेरै साहित्यिक धन्यवाद व्यक्त गर्न चाहन्छु लक्ष्मी चौलागाई स्रष्टालाई। मैले यहाँनिर फेरि हाम्रा केही स्रष्टाज्यूहरूका तिनै सुन्दर यिनै प्रतिक्रियाहरूलाई मैले बोल्न चाहन्छु। यहाँनिर मैले देखिरहेको छु, सागर आँसु स्रष्टाज्यूले लेख्नुभएको छ, हार्दिक हार्दिक नमन सर, तपाईँलाई बिर्सनु भयो, आफूलाई बिर्सनु सर हो सर भन्दै हुनुहुन्थ्यो। सायद कसैलाई भन्दै हुनुहुन्थ्यो होला। हेम पाठक सरले नमन सम्पूर्णलाई भन्नुभएको छ। हेम जे पाठक स्रष्टालाई पनि साहित्यिक नमन स्वागत गर्न चाहन्छु। दुर्गा छेत्री दादाले घुमेर बस्यो भन्दै हुनुहुन्थ्यो, सायद नेटको प्रब्लम हुनसक्छ दादा। निर्मला अर्यालले साहित्यिक नमन सर भन्नुभएको छ। निर्मला स्रष्टाज्यूलाई पनि साहित्यिक नमन गर्न चाहन्छु। र हाम्रा अर्का स्रष्टाले लेख्नुभएको छ, मलाई पनि मौका भए कविता वाचन गर्छु सर भन्नुभएको छ। पक्कै पनि कल रिक्वेस्ट पठाउनु होला, म यहाँबाट चाहिँ तपाईँलाई कलमा लिनेछु। भुजेल सुशील भाइले लेख्नुभएको छ, भुजेल सुशील पनि एउटा साहित्यिक स्रष्टा व्यक्तित्व हुनुहुन्छ, मलाई पनि जोड्नु होला दाजु भन्नुभएको छ। पक्कै पनि भाइ तपाईँलाई पनि जोड्नेछु। आदरणीय साहित्यिक स्रष्टा दीपक मुठभरि दादा उपस्थित हुनुभएको छ। दीप भाइ हार्दिक नमन भन्नुभएको छ, हजुरलाई पनि साहित्यिक नमन भन्न चाहन्छु दादा। त्यस्तै गरी मैले
देखिरहेको छु। अ, रामचन्द्र शर्मा सरले सबैमा हार्दिक नमन भन्नुभएको छ। रामचन्द्र स्रष्टाज्यूलाई पनि हार्दिक नमन स्वागत गर्न चाहन्छु। यतिखेर मैले प्रत्यक्ष रूपमा सुशील भुजेल भाइलाई कल गरिरहेको छु। सुशील भुजेल भाइलाई कलमा लिने प्रयत्न गरिरहेको छु। पक्कै पनि साथ हाम्रो स्पन्दनलाई हाम्रा धेरै कार्यक्रमहरूलाई एकदमै सेयर गरेर सबै साहित्यिक सर्जकहरूलाई पुग्ने ठाउँमा हाम्रो एकदमै कार्यक्रमलाई माया गर्ने आत्मीय भाइ सुशील भुजेल भाइलाई मैले यतिखेर प्रत्यक्ष रूपमा जोडेको छु। भाइलाई साहित्यिक नमन, स्वागत छ भाइ हजुरलाई। नमस्ते दाजु। आज के गर्नुभएको छ भाइ? एकदम ढुक्कसँग भाषण गर्नुहोला, नडराइकन ढुक्कसँग बोल्नुहोला। हस् दाजु, मेरो चाहिँ एउटा सानो गजल छ। म सुशील भुजेल, म हाल पोखराबाट। मेरो गजलमा सुनिदिनु होला राम्रोसँग। तिम्रो मृग नयनी आँखामा मेरो मन झुलायो, तिम्रो मृग नयनी आँखामा मेरो मन झुलायो, तिम्रो त्यो हावाले भिजाएको केसले मलाई सारा संसार भुलायो, तिम्रो त्यो हावाले भिजाएको केसले मलाई सारा संसार भुलायो, तिम्रो त्यो मिलेको कसिलो शरीरले मेरो आँखा लट्ठ्यायो, तिम्रो त्यो मिलेको कसिलो शरीरले मेरो आँखा लट्ठ्यायो, तिम्रो त्यो कोमल हातले छुँदा मेरो शरीर आनन्द तुल्यायो, तिम्रो त्यो कोमल हातले छुँदा मेरो शरीर आनन्द तुल्यायो, जब तिमी मेरो नजिक तिमी पर्छौ तब मेरो सास बढ्छ, जब तिमी मेरो नजिक तिमी पर्छौ तब मेरो सास बढ्छ, जब तिमी मसँग बोल्छौ तब मेरो मनमा आगो बल्छ, जब तिमी मसँग बोल्छौ तब मेरो मनमा आगो बल्छ, तिम्रो मृग नयनी आँखामा मेरो मन झुलायो, तिम्रो त्यो हावाले भिजाएको केसले मलाई सारा संसार भुलायो। हस्तो दाजु, यति नै मेरो। पक्कै पनि भाइले यहाँनिर गजल बोलिरहँदा कतै कतै गजलका नियमहरू प्रस्तुत सिर्जनामा त्यति राम्रोसँग अलि मिलेका थिएनन् जस्तो मलाई सिर्जना बाटै महसुस भएको छ। पक्कै पनि हामी सबै सिकाइकै यस समयमा छौँ। पक्कै पनि लेख्दै जानुहोला, कोर्दै जानुहोला। आगामी बसाइहरूमा यहाँका पक्कै पनि ती उजन्दार सिर्जना अझै सुन्न सकौँ, यही कामना सहित भाइलाई अहिलेको बसाइबाट बिदा गर्ने अनुमति चाहन्छु। हस् त, धन्यवाद दाइ। सुझाव र सल्लाह दिएकोमा पनि हस्, धन्यवाद। हस् एकदम। सुशील भुजेल भाइ पोखराबाट हुनुहुन्थ्यो र आफ्नो साथमा एउटा सिर्जना सुनाएर हामी माझ बिदा भइसक्नुभएको छ। धेरै धेरै धन्यवाद स्रष्टा सुशील भुजेल भाइलाई। यतिखेर मैले दुर्गा मन्दिर बहिनीलाई कलमा एडिङ देखाइरहेको छ। पक्कै पनि फुर्सद परिस्थितिको कस्तो अवस्थामा हुनुहुन्छ दुर्गा मन्दिर बहिनी प्रत्यक्ष रूपमा कल गरिरहेको छ। यदि सिर्जना सँगैको तयारी अवस्थामा हुनुहुन्छ भने पक्कै पनि प्रत्यक्ष रूपमा जोडिएर आफ्नो सुन्दर सिर्जनालाई सुनाउन सक्नुहुनेछ भन्न चाहन्छु। यतिखेर दुर्गा मन्दिर बहिनी हजुरलाई यहाँनिर
दुर्गा मन्दिर बहिनीलाई कल हेडिङ देखाइरहेको छ। पक्कै पनि समय र परिस्थितिले साथ दिएसम्म पक्कै पनि उहाँलाई प्रत्यक्ष रूपमा जोडी नै रहनेछौँ भन्ने एउटा मिठो अभिलाषा लिइरहेको छु। कनेक्टिङ देखाइरहेको छ। दुर्गा मन्दिर बहिनीलाई यतिखेर मैले आदरणीय दाजु दुर्गा छेत्री दाजुलाई कल लिन म यतिखेर मैले पुष्प घिमिरे काँडा सरलाई यतिखेर प्रत्यक्ष रूपमा जोड्न गइरहेको छु। उहाँलाई जोड्न म सफल असफल के हुन्छु, पक्कै पनि समय साथ र प्रविधिले साथ दिएसम्म। साहित्यिक नमन सर, यहाँलाई आराम हुन्छ? हजुर, आराम रही आरामको कामना चाहन्छु। यहाँ लगायत सम्पूर्ण आदरणीय मनहरूमा मेरो हार्दिक अभिवादन, हार्दिक नमन। म पुष्प घिमिरे काँडा। अच्छा, म केही मुक्तक र एउटा गजल राख्ने छु। सुरु गर्नुहोस्। टाढा हुन नखोज्नु, मरेर भेटिन्न कहिले। टाढा हुन नखोज्नु, मरेर भेटिन्न कहिले। फुलले रेटेको मुटु हो, छुराले रेटिन्न कहिले। फुलले रेटेको मुटु हो, छुराले रेटिन्न कहिले। पत्थर दिल भन्छौ मलाई हरेक शब्दहरूमा। पत्थर दिल भन्छौ मलाई हरेक शब्दहरूमा। पत्थरमै कुदिएका अक्षर मेट्दा मेटिन्न कहिले। पत्थरमै कुदिएका अक्षर मेट्दा मेटिन्न कहिले। मैले एउटा मुक्तक राखेँ। अब म एउटा गजल राख्छु। आज कार्यक्रममा अलिकति ढिलो आएछु जस्तो आए। हजुरले जोड्नु भयो, म अलिकति यहाँ खोज्दैछु। ल, ठिक छ। बर्बाद भइसकेछु, अब दोष कसैलाई दिन्न। बर्बाद भइसकेछु, अब दोष कसैलाई दिन्न। बाँच्दैछु बेहोसीमै, थोरै होस कसैलाई दिन्न।
संगत धेरै गरियो नडराए हुन्छ तिमीले संगत धेरै गरियो नडराए हुन्छ तिमीले बज्दै गरेको बिडा हुँ खामोस कसैलाई दिन्न सहरको कोलाहलमा हराइसकेछ मान्छे सहरको कोलाहलमा हराइसकेछ मान्छे एक्लै चिच्याई यहाँ अफसोस कसैलाई दिन्न अर्को शेर मेरै पुरानो घडीले यो हात कहिले छोडेन मेरो पुरानो घडीले यो हात कहिल्यै छोडेन म मर्दा नाडीमा एक्लै घुमोस् कसैलाई दिन्न काँडा बनेर फुलकै छेउ तमासा हेरिरहेछु काँडा बनेर फुलकै छेउ तमासा हेरिरहेछु वैशालु ओठहरूले नचुमोस् कसैलाई दिन्न बर्बाद भइसकेछु अब दोष कसैलाई दिन्न पक्कै पनि यो उमेरमा यी शब्दहरू यी लेखनीहरू साँच्ची नै कति उब्जासिल छन् है पुष्प सर वास्तवमा उमेरले न त साहित्य भन्दो रहेछ न त लेख्ने कला नै हाम्रो उमेर अनुसार बाँडिदो रहेछ र अझै साहित्यिक यात्रा अझै निखार छाओस् अझै लेख्ने कला यहाँमा भरिपूर्ण भएर जाओस् यही शुभकामना व्यक्त गर्दै अहिलेको बसाइबाट यहाँसँग छुट्टिने अनुमति चाहन्छु हवस् सर यहाँ लगायत सम्पूर्णमा म बिदा हुन चाहन्छु यतिखेर पुष्प सर हुनुहुन्थ्यो र साथमा आफ्नो मिठो गजल र मुक्तक आफ्ना दुवै सिर्जना सुनाएर हामी माझ बिदा भइसक्नु भएको छ शोभा खनाल दिदीलाई यतिखेर मैले प्रत्यक्ष रूपमा जोड्ने एउटा प्रयत्न गरिरहेको छु र पक्कै पनि एकदमै सुत्नै लागेको थिएँ अनि लाइभ देखेँ अनि झलक्क सम्झिएँ मैले सम्झेर अनि यसो जोडिहालेको सर्वप्रथम त पहिलो पटक सँग स्पन्दनमा यो साक्षात्कार गर्ने जुन एउटा अवसर प्राप्त रहेको छ पक्कै पनि यो अवसर पेरिफेरीका बसाइहरूमा रहेर फेरि पनि यो सामिप्यता एकदमै बढ्दै जानेछ निरन्तर हुँदै जानेछ भन्ने एउटा आशा एवं विश्वास दिइरहेको छु दिदी साहित्यिक स्वागत गर्दछु कार्यक्रममा र आज के सुनाउनु छ आज मलाई त्यसमा पनि धन्यवाद र आज म ढिला नगरी ढिलो भइसकेको छ धेरै कुरा नगरिकन म साथ दिने नै छु हैन साहित्य प्रेमी नै व्यक्ति हुँ म र
हस् हस् यसमा आज महिला अन्तर्राष्ट्रिय हिंसा विरुद्धको दिवस पनि परेको हुनाले मैले एउटा पुरानो स्वतन्त्र नै छ महिलामाथिको कुकर्म भन्ने सुनाउन चाहे। म त्यहाँ सर्वप्रथम भएको हुनाले म आफ्नो परिचय पनि दिन्छु। म शोभा खनाल कोइराला नवलपुरबाट र प्रस्तुतासँग अनुमति माग्दै मेरो विधा कविता नै हो र शीर्षक महिलामाथिको कुकर्म वाचन गर्न गइरहेको छु। धरतीका पराए जनमा सङ्कट किन बढ्दैछ, राष्ट्रका कुना कुनामा कलङ्क घटना घट्दैछ, कलङ्क घटना घट्दैछ। पिता र सावित्री जन्मिएको पवित्र पुण्य देशमा के यस्तो देख्नु परेको दानव रूपी भेषमा, दानव रूपी भेषमा। अबोध बालिका साथमा किन हो घोर अन्याय, फितलो कानुन आडमा यौनजन्य बढ्दोको कृत्य, यौनजन्य बढ्दोको कृत्य। देवको बास हुन्छ शास्त्रमा, पुजिन्छ जहाँ नारीमा, पुजिन्छ जहाँ नारीमा, सतीको शराब राष्ट्रमा लुटिन्छ यहाँ नारीमा, लुटिन्छ यहाँ नारीमा। अमृत घडा पोखेर कालकुट विष भर्दैछन्, अमृत घडा पोखेर कालकुट विष भर्दैछन्, पिपासु भाव राखेर बलात्कार हत्या गर्दैछन्, बलात्कार हत्या गर्दैछन्। सपुत वीर जन्माउने ईश्वर भन्दा उच्च छन्, सपुत वीर जन्माउने ईश्वर भन्दा उच्च छन्, कुदृष्टि नजर घुमाउने धरतीका बीच बोझ हुन्, धरतीका बीच बोझ हुन्। कुपुत्र बनी जीवनमा अनैतिक पाटो रोज्दैछ, कुपुत्र बनी जीवनमा अनैतिक पाटो रोज्दैछन्, कुकर्म ठानी दिनमा विनाशको बाटो खोज्दैछन्, विनाशको बाटो खोज्दैछन्। कहिले बोक्सी आरोप, कहिले दाइजो न्युमा, कहिले बोक्सी आरोप, कहिले दाइजो न्युमा, घरेलु हिंसा बहुरूप मेटिन्छ कहिले गाउँमा, मेटिन्छ कहिले गाउँमा। बुर्का र छाउपडी प्रथामा ग्रसित छ रे समाज, बुर्का र छाउपडी प्रथामा ग्रसित छ रे समाज। नारीको अस्मिता माथामा, नारीको अस्मिता माथामा प्रश्न चिन्ह खडा आज, प्रश्न चिन्ह खडा आज। त्रास र भए आशंका, त्रास र भए आशंका सृष्टिको मूलमा हटाऊ, सृष्टिको मूलमा हटाऊ। यौनजन्य अपराध हिंसाका, यौनजन्य अपराध हिंसाका विकृति कुकर्म मेटाऊ, विकृति कुकर्म मेटाऊ। अन्तर्राष्ट्रिय महिला दिवसमा ऐक्यबद्धता जुटाऊ, ऐक्यबद्धता जुटाऊ। सम्पूर्ण महिला जगमा, सम्पूर्ण महिला जगमा कलङ्क लैङ्गिक विभेद हटाऊ, कलङ्क लैङ्गिक भेद हटाऊ। धन्यवाद, नमस्कार, जय स्पन्दन, जय साहित्य, जय नारी। पक्कै पनि शोभा दिदी, हाम्रो यस राज्य अलिकति हामीहरूका अलिकति यो दुःख पिष्ट कष्ट करहरू कहरहरूबाट अलि त्यति भनौँ न अलि हाम्रो पीडालाई त्यति समेट्न नसकेको पो हो कि यस्ता निकै यी हिंसाहरू जघन्य अपराधहरू एकदमै देशमा बढ्दो अवस्थामा छन्। पक्कै पनि हाम्रा यी शब्दहरूले, हाम्रा यी कलमका नियमहरूले एकदमै खबरदारी गरिराख्नु पर्दछ। यी कलमका नियमहरू अझै सशक्त भएर अझ बलिया भएर अगाडि आउन सकुन्। हजुरको यो प्रस्तुतिलाई र यो उज्जनदार सिर्जनालाई मेरो कार्यक्रमबाट सल्युट गर्न चाहन्छु। हुन्छ, आजको हस् एकदमै दिदी शोभा खनाल कोइराला दिदी हुनुहुन्थ्यो नवलपुरदेखि र आफ्नो एउटा सशक्त नारी आवाज बुलन्दको विषयमा लेख्नुभएको एउटा मिठो कविता हामीमा सुनाएर बिदा भइसक्नुभएको छ र दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँनिर मैले आदरणीय लोचन फुल्कोथुङ्गा सरलाई मैले जोड्न गइरहेको छु र आदरणीय लोचन फुल्कोथुङ्गा सरलाई म जोड्न सफल असफल के हुन्छु। सर साहित्यिक नमन यहाँलाई स्वागत गरे सर। आराम हुनुहुन्छ सर?
आउनै छोड्यौ सहर कति भो प्यासी छन् यी आधार कति भो आउनै छोड्यौ सहर कति भो प्यासी छन् यी आधार कति भो गर्दिनौ नि कुरा कि बिगारेछु त मैले गर्दिनौ नि कुरा के बिगारेछु त मैले पठाएथे नम्बर कति भो आउनै छोड्यौ सहर कति भो नमस्ते सर, साहित्यिक अभिवादन हजुर लगाए त्यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा ठुलोथुङ्गा उत्तरबाट साहित्यिक अभिवादन। मैले चाहिँ यहाँ सुरुवातमै चाहिँ एउटा मेरो गजलका केही शेरहरू चाहिँ मैले चाहिँ सुनाएँ सर। राम्रो भइरहेको छ कार्यक्रम, एकदमै सभ्य र भव्य भइरहेको छ सर। म चाहिँ आज अलि चाहिँ यो आजभन्दा करिबन 15 वर्ष अगाडि भनौँ टिनेजको बेला लेखेको, अब 35 भनेपछि त टिनेजमा लेखेको थिएँ। एउटा कलेज पढ्दाखेरि लेखेको थियो गजल। आज चाहिँ कहीँ चाहिँ अनलाइनमा खोज्दाखेरि मैले चाहिँ आफ्नो बेडा थिएँ, अलि चाहिँ पेरबिल टाइपको होला, सिङ्गारीको होला, अन्यथा नलिदिनु होला। मैले पहिल्यै भनिहालेँ यो गजलले टिनेजमा लेखिएको, अहिले चाहिँ लेखिएको होइन। म गजलतिर लागेँ। छेउमै भेटे लजाउँछौ नजिक सरे के गरौली, छेउमै भेटे लजाउँछौ नजिक सरे के गरौली, गफ दिएर मक्ख बनाई पछि परे के गरौली, छेउमै भेटे लजाउँछौ नजिक सरे के गरौली, गफ दिएर मक्ख बनाई पछि परे के गरौली, बिस्तारै बिस्तारै चिसो बढिरहेछ मखमली, बिस्तारै बिस्तारै चिसो बढिरहेछ मखमली, टाँसिएर आँतिएर मैले केही गरे के गरौली, गफ दिएर मक्ख बनाई पछि परे के गरौली, मखमली मात्र होइन सयपत्री पनि मन पर्यो, मखमली मात्र होइन सयपत्री पनि मन पर्यो, मिरमिरे उज्यालोसँगै सुबास छरे के गरौली, गफ दिएर मक्ख बनाई पछि परे के गरौली, सुन्दरी मङ्सिर लागिसक्यो केही गर न यार, सुन्दरी मङ्सिर लागिसक्यो केही गर न यार, पञ्चे बाजा बजाएर सिउँदो भरे के गरौली। अविवाहित भएको बेला चाहिँ लेखिएको गजल हो सर है। अहिले त अब चाहिँ सुन्यो भने पनि गाली खाइन्छ होला है। ठिक छ। सुन्दरी मङ्सिर लागिसक्यो केही गर न यार, पञ्चे बाजा बजाएर सिउँदो भरे के गरौली, गफ दिएर मक्ख बनाई पछि परे के गरौली, घनघोर डरलाग्दो जङ्गलमा छ फुलको थुङ्गा, घनघोर डरलाग्दो जङ्गलमा छ फुलको थुङ्गा, यात्रा मोडेर कुनै पल बेसी झरे के गरौली, पञ्चे बाजा बजाएर सिउँदो भरे के गरौली, मखमली मात्र होइन सयपत्री पनि मन पर्यो, मिरमिरे उज्यालोसँगै सुबास छरे के गरौली, छेउमै भेटे लजाउँछौ नजिक सरे के गरौली, गफ दिएर मक्ख बनाई पछि परे के गरौली, गफ दिएर मक्ख बनाई पछि परे के गरौली। धन्यवाद सर। छेउ नजिक सरे के गरौली, एकदमै यो श्रृङ्गारिक पर्दछ सर। यस एकदमै मिठो लेख्नु भएको थियो, त्यो कलमलाई एकदमै सम्मान व्यक्त गर्न। आजभन्दा 15 वर्ष अगाडि भनेपछि लेखिएको गजल हो सर, तत्काल होइन, त्यति बेलाको परिवेश त्यस्तै थियो। सर केही भन्न चाहनुहुन्छ सर? धन्यवाद सर मलाई जोडिदिनु भएकोमा। हाम्रो प्रविधिले हामीलाई साथ दिएको छैन, हाम्रो कार्यक्रमहरू खासै चाहिँ सेयर हुन सकिरहेको छैन। हामीलाई चाहिँ अब चाहिँ यो प्रविधिले चाहिँ धोका दिएको छ केही दिन चाहिँ, त्यो भएर चाहिँ अब जस्तो भइरहेछ कार्यक्रम एकदमै भव्य भइरहेछ, सभ्य भइरहेछ, एकदम गुणस्तरीय भइरहेछ सर। धन्यवाद, यति भन्दै चाहिँ म बाहिरिएँ। धन्यवाद सर। आदरणीय लोचन फुल्कोथुङ्गा सर आउँदै हुनुहुन्थ्यो र सरले चाहिँ आफ्नो मिठो एउटा श्रृङ्गारिक गजललाई सुनाएर हामी माझ बिदा भइसक्नु भएको छ।
यतिखेर निर्मला अर्यालज्यूले साहित्यिक नमन सर भन्नुभएको छ। हजुरलाई पनि साहित्यिक नमन। मलाई पनि मौका भए कविता वाचन गर्छु भन्नुभएको छ। पक्कै पनि अब सुनियो होला दिप भाइ। पक्कै पनि हाम्रो स्पन्दनलाई एकदमै सदा माया गरिरहनु हुने र हाम्रा प्रत्येक पहलका कार्यक्रमहरूमा यहाँको मिठो साथ सहभागिता रहिरहने र स्पन्दनलाई एकदमै पछ्याइरहने साहित्यिक धरोहर उच्च व्यक्तित्व आदरणीय दीपक मुठभरि मित्र दादालाई मैले कार्यक्रमको पर्दामा भित्राइसकेको छु। दादालाई साहित्यिक स्वागत नमन अर्पण गर्न चाहन्छु। दादा हजुरलाई हार्दिक हार्दिक नमन दीप भाइ साथै सम्पूर्ण स्पन्दन परिवार र यस कार्यक्रममा उपस्थित अग्रज साथीभाइ र साना साना भाइ बहिनीहरू सम्पूर्णलाई। अनि एउटै कुरो भन्न चाहे, अघि लोचन भाइले पहिला लेखेको के अरे विवाहभन्दा पूर्वको प्रेमिल गजल, त्यस कुरामा कहिले चिन्ता लिनु पर्दैन। कुनै श्रीमतीले कुनै रचनामाथि कहिले कुनै प्रहार गर्दैनन्, यो ठोकुवा साथ भन्दछु म। र अर्को कुरा, गजलको वास्तविक सुरुवात प्रेम प्रसङ्गबाटै भएको हो। हिजो आज मात्रै गजलका स्वरूपहरू केही फेरिएका छन्। होइन भने गजल भनेको अरबबाट आएको चिज हो, यो नेपालको उपज होइन। र त्यहाँ राजा महाराजाका दरबारमा गाउने बजाउने समयमा प्रयोग गरिएको गिट्टी भाखालाई गजलको रूप दिएर यता आएको छ र हामीले त्यो गजलको रूपमा प्रयोग गरिराखेको छौँ। मेरो चाहिँ दिमागले भ्याएसम्म जानेको कुरा यति हो। यदि यो गलत रहेछ भने क्षमा पाऊँ। एकदम होइन होइन, एकदमै सही भयो, यथार्थ कुरा गर्नुभएको छ दादाले। तर मलाई चाहिँ गजल लेख्न आउँदैन, क्षमा चाहन्छु। म चाहिँ गजलको अर्थ हजुर गजलको अर्थ थाहा छ दादालाई? गजल लेख्न नआए पनि भन्छु कार्यक्रमबाटै थाहा त हुनु पर्दो रहेछ। अध्ययनको क्रममा थाहा पाइएका कुराहरू हुन्। मैले खालि सेयर मात्रै गरेँ। म खुल्ला कविता लेख्ने गर्दछु, सुरुदेखि नै त्यतैपट्टि लागेँ र अब चाहिँ म बाटो बिराएर दायाँ बायाँ लागेँ भने मैले मेरो कवितामाथि न्याय गर्न सक्दिनँ कि भन्ने मेरो सोचाइ हो। अन्यथा नलिनु होला कसैले पनि, किनभने एउटै बाटोमा म दौडिरहेँ भने त्यसलाई अझ परिष्कृत गर्न सक्छु कि भन्ने मेरो सोचाइ हो। अन्यथा नलिदिनु होला। र त्यसै क्रममा म दीपक मुठभरि मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। यो लेख्ने मन नलेखी बस्न सक्दैन। तर आज म एउटा मैले पनि 2-4-5 वर्ष अगाडि लेखेकै कविता सुनाउँदैछु। तर कवितालाई कवितै भन्छु, शीर्षकै कविता छ। कविता कागजको टुक्रामा खोजेर भेटिँदैन, कविता कागजको टुक्रामा खोजेर भेटिँदैन, सिङ्गै कागजमा पनि अड्दैन। कविता आकाश होइन, पाताल पनि होइन, कविता आकाश होइन, पाताल पनि होइन, मधेस पहाड हिमाल केही होइन, नदी नाला खहरे समुद्र पनि होइन। कविता मन हो, कविता मन हो, मनको खुसी वा बह हो। कविता आक्रोश हो, विद्रोह हो, कविता खुसीको बेला गीत हो, कर्णप्रिय सङ्गीत हो, दुःखको बेला रोदन हो, क्रन्दन हो,
दुःखको बेला रोदन हो, कविता क्रन्दन हो। कविता लेख्छु भनेर लेखिँदैन, कविता लेख्छु भनेर लेखिँदैन, कोर्छु भनेर चित्र पनि बन्दैन। कविता प्रतिबिम्ब हो भावनाको, कविता प्रतिबिम्ब हो भावनाको, भावना कसैको अधीनमा हुँदैन। कविता रक्तरञ्जित हुन्छ, अश्रु मिश्रित हुन्छ। कविता रक्तरञ्जित हुन्छ, अश्रु मिश्रित हुन्छ। कविता पढ्नै सक्दैनन् कठोर हृदयकाले, मर्म स्पर्शी पनि हुन्छ। कविता पढ्नै सक्दैनन् कठोर हृदयकाले, मर्म स्पर्शी पनि हुन्छ। करुण हृदयका लागि आहतको स्वरूप हुन सक्छ। करुण हृदयका लागि आहतको स्वरूप हुन सक्छ। कविता ईश्वर हो, निराकार हुन्छ। कविता कागजको टुक्रामा पनि खोज्न सकिन्छ। जस्तै चुरोटको बट्टामा पनि देवकोटाले कविता लेख्थे, यो हामीले सुनेका र पढेका छौँ। कविता कागजको टुक्रामा पनि खोज्न सकिन्छ। छुक, दाना, हाइकु वा मुक्तकको रूपमा। कविता सिङ्गो कागजमा पनि अट्दैन, काव्य र महाकाव्यको रूपमा। कविता मैले देखेको सिङ्गो राष्ट्र हो, नदेखेको ब्रह्माण्ड हो। कविता मैले देखेको सिङ्गो राष्ट्र हो, नदेखेको ब्रह्माण्ड हो। कविता वास्तवमा कविको अभिमान हो, स्वाभिमान हो। भावनाको प्रतीक हो कविता, जसको कुनै अन्त्य हुँदैन। भावनाको प्रतीक हो कविता, जसको कुनै अन्त्य हुँदैन। मैले देखेको कविता यही हो र लोचन भाइ त्यही भएर भन्छु, चिन्ता लिनु पर्दैन। पक्कै पनि आफ्नो एउटा कविताको एउटा भाषा शैली र चाहिँ आफ्नो एउटा प्रस्तुत सृजनामा यहाँले कविता शीर्षकमा चाहिँ आफ्नो एउटा मिठो कविता नै यहाँले वाचन गरिसक्नु भएको छ आदरणीय दाजु। यो उमेरमा यति राम्रा मिठा सृजनाहरू एकदमै फुर्ने गर्छन्। अझै खारिँदै जाओस् यो यात्रा, शुभकामना रहन्छ यहाँलाई। र यसै गरी यो साथ सहयोगको सदा स्पन्दनले अपेक्षा साथ मागिरहनेछ यहाँको भन्दै अहिलेको बसाइबाट आज्ञा चाहन्छु। आभार दिप भाइ समयको लागि र समयको लागि स्पन्दन परिवारलाई समेत आभार। माया गर्नुहुन्छ, सुनाउन पाउँछु। मलाई जोड्नुहोस् भनिरहन पर्दैन, त्यही नै मेरो लागि खुसीको कुरा हो। जहाँ सम्मान हुन्छ त्यही गइन्छ, यो चाहिँ मेरो पूर्वाधार हो। नमन, हार्दिक नमन, बिदा मागे। जय साहित्य। दीपक मुडभरी दादा अमेरिकाको मेरील्यान्डदेखि हुनुहुन्थ्यो र साथमा आफ्नो मिठो सृजना कविता सुनाएर बिदा भइसक्नुभएको छ। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु दीपक मुडभरी दादालाई। यतिखेर मैले सुन्ने एउटा प्रयत्न गरिरहेको छु। एकदमै सरलाई मैले धेरै पर्खाएँ। सर अघि नैदेखिबाट हाम्रो कार्यक्रमलाई एकदमै निहालेर कार्यक्रमको प्रतीक्षामा रहनुहुन्थ्यो। त्यसको लागि चाहिँ म सरसँग क्षमा चाहन्छु र कार्यक्रममा एकदमै जोडिनु भएको छ। हार्दिक स्वागत, न्यानो नमन गर्न चाहन्छु सर हजुरलाई। नमस्कार। रात्रिकालीन नमस्कारै भनौँ, नमनै भनौँ, सम्पूर्ण स्रष्टा, द्रष्टा र कुशल प्रस्तुतामा म बागलुङको रामचन्द्रदेखि हार्दिक नमन व्यक्त गर्न चाहे
र मैले एउटा सानो कसै कसैको लागि आज कसैको जन्मदिन परेको थियो, अब राति भइसक्यो र पनि यो जन्मदिनको शुभकामना यही मार्फत चाहिँ दिने विचार गरेको छु। यदि यदि चाहिँ हुन्छ नि, सुरु गर्नु सुरु ल गर्नुहोस् सुरु हुन्छ गरी हस् यो शार्दूल विकृति छन्दमा छ। ज्ञानी हस् छौ ज्ञानी छौ असलै प्रफुल्ल पनि छौ, जन्मै पनो सार्थक उच्च महान कर्म फलको बाटो बनो साधक। पैताला शतमार्गमा लय बनी हिँड्दै रहन् चाहना, नानु हर्ष सदा सदा जीवनमा छाइरहोस् कामना, नानु हर्ष सदा सदा जीवनमा छाइरहोस् कामना। मार्गैमा जति छन् पहाड सरीका ती विघ्न बाधाहरू, राम्रो उन्नतिमा करौँ तिरेट्दै दुर्भाव राख्नेहरू। जो छन् नजिकै बनेर असलै कैँची चलाई बढी, नानु जन्मदिनै बनोस् सबको सद्भावना गडी, नानु जन्मदिनै बनोस् सबको सद्भावना गडी। लक्ष्मी बास गरिदिउन् जीवनमा बाणी सदा शुद्ध होस्, लक्ष्मी बास गरिदिउन् जीवनमा बाणी सदा शुद्ध होस्, कर्मैको महिमा बुझेर गतिलो ऐश्वर्यको प्राप्ति होस्। खुल्ला हुन् मनका दया र ममता, खुल्ला हुन् मनका दया र ममता, खुल्लै बनुन् अञ्जली बन्दै कल्प वृक्ष उदार जनको फेर्दै गरोस् काँचुली, बन्दै कल्प वृक्ष उदार जनको फेर्दै गरोस् काँचुली। फैलाई अजुली विशाल मन हो, छाती त चौडा बनोस्, सद्भावै करुणा सदैव शिरमा ईश्वर दायाँ रहोस्। आशीर्वाद सदा भक्ति वरदा कुन्दा बनुन् भावना, आशीर्वाद सदा भक्ति वरदा कुन्दा बनुन् भावना। दीर्घायु र चिरञ्जीवी रहनु है हाम्रो शुभै कामना, दीर्घायु र चिरञ्जीवी रहनु है हाम्रो शुभै कामना। यति नै भने मैले रात्रिकालीन समय यो भन्नुहुन्थ्यो, भन्न हुँदैन थियो, मैले भनिदिएँ, जे पर्छ पर्छ। पक्कै पनि रामचन्द्र सर एउटा शुभकामना शार्दूल विकृत छन्दमा यहाँले आफ्नो आवाजमा आफैले लेखेको एउटा सृजना सुनाइसक्नु भएको छ। उहाँलाई हाम्रो पनि कोटी कोटी शुभकामना रहन्छ र पक्कै पनि बागलुङको हातेमालो साहित्य सङ्गमसँग म नजिक छु। त्यहाँ सरू पौडेल बहिनी हुनुहुन्छ, हाम्रो अध्यक्ष प्रेम मगर भाइ मगर हुनुहुन्छ, काजी रोशन छोटा हुनुहुन्छ, म कुष्मा पर्वतको साहित्य सर्जक व्यक्तित्व म कुष्मा छु। पक्कै बागलुङ आयो भने आफ्नो नम्बर मलाई दिनुहोला, म भेट्ने छु पक्कै पनि सर हजुरलाई। र यसै गरी यो स्पन्दनको साथ सहयोग र यो बसाइ पक्कै पनि निरन्तर रहिरहनेछ भन्ने एउटा विश्वासका साथ आजको यस बसाइमा यहाँसँग बिदा माग्ने अनुमति चाहन्छु है त। हस् ल, शुभरात्रि। सम्पूर्ण साहित्य अनुरागीहरूमा हार्दिक नमन भन्न चाहे। हस्, शुभरात्रि। रामचन्द्र अधिकारी सर हुनुहुन्थ्यो र बागलुङ देखि आफ्नो एउटा शार्दूल विकृत छन्दमा एउटा जन्मदिनको शुभकामना विशेषतः एउटा कविता सुनाएर हामी माझ बिदा भइसक्नेको छ। धेरै धेरै धन्यवाद साधुवाद व्यक्त गर्न चाहन्छु बागलुङका स्रष्टा रामचन्द्र सरलाई। यतिखेर मैले दल साई ठकुरी सरलाई एडिङ गरिरहेको छु। पक्कै पनि समयले साथ मिलेसम्म म पक्कै पनि दल साई ठकुरी सरसँग प्रत्यक्ष रूपमा जोडिने छु। यो मैले पक्कै पनि
यतिखेर दलसाई ठकुरी सरलाई मैले कार्यक्रममा म जोड्ने चान्जो पाँचो मिलाउँदैछु। दलसाई ठकुरी सर यदि फुर्सदको अवस्थामा बसाइमा हुनुहुन्छ भने पक्कै पनि कार्यक्रमभित्र जोडिएर आफ्नो सुन्दर मनको सिर्जनालाई पक्कै पनि फुकाउनुहुनेछ भन्ने एउटा मनमा अभिलाषा लिइरहेको छु र पक्कै पनि कार्यक्रममा जोडिनुहुनेछ भन्ने एउटा मिठो विश्वास पनि लिएको छु दलसाई ठकुरी सर। त्यस पछाडि रामदेवा भाइलाई मैले प्रत्यक्ष रूपमा जोडिनु हुनका लागि मैले रामदेवा भाइलाई अनुरोध गर्दछु। रामदेवा भाइ प्रत्यक्ष रूपमा आइदिनु होला, कार्यक्रममा जोडिनु होला भन्न चाहन्छु। धेरै समय मैले रामदेवा भाइलाई पनि पर्खाएको छु र क्षमा चाहन्छु। एडिङ देखाइरहेको छ। म दलसाई ठकुरी सरलाई म जोड्न सफल के हुन्छु पक्कै पनि। दुर्गा मन्दिर बहिनीलाई यतिखेर म जोड्न गइरहेको छु। दलसाई ठकुरी सरलाई मैले जोड्न सकिनँ, क्षमा चाहन्छु। पक्कै पनि समयले रुद्र थापा सरले हार्दिक नमन भन्नुभएको छ। दीपक मुडभरी दादाले हार्दिक नमन बहिनी भन्दै हुनुहुन्छ, सायद शोभा खनाल दिदीलाई भन्दै हुनुहुन्थ्यो होला। दलसाई ठकुरी सरले पनि हार्दिक नमन म्याम भन्दै हुनुहुन्छ र दुर्गा बहिनीलाई पनि मैले एकजना भाइ एकदमै हाम्रो प्रतीक्षामा हुनुहुन्छ अघि नैदेखि। लौ त आदरणीय साहित्यिक सर्जक मनमुटुहरू, आजको यस प्रत्यक्ष लाइभ रचना वाचन कार्यक्रम चलाउँदै आजको यस बसाइबाट बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। कहाँदेखि एकदमै फुर्सदमा पीडामा कष्टमा दुःखमा हाम्रो स्पन्दनलाई यसै गरी साथ दिइरहनु होला। तपाईँहरूको यो साथमा पक्कै पनि हामी तपाईँहरूको एउटा मलम बनेर सिर्जनाको मलम बनेर हाम्रो स्पन्दन यसै गरी आइ नै रहनेछ। तपाईँहरूको यो मिठो साथ हौसला आगामी दिनहरूमा पनि यसै गरी पाइ नै रहनेछौँ भन्ने एउटा मिठो मनमा आशा एवं विश्वास भरोसा लिइरहेका छौँ। प्रिय साहित्यिक मनहरू, के गर्नु, तपाईँहरूको माझमा रहेर अझै यस कार्यक्रमभित्र अब धेरै लामो समयसम्म बसेर यिनै सिर्जना
सँगै रमाउने मन त थियो, तर के गर्नु, हर समय र हर घडीका अवस्थाहरूसँग चल्नुपर्ने बाध्यता हामी सबैको हुने हुँदाखेरि आजको यस प्रत्यक्ष लाइभ रचना वाचन कार्यक्रमबाट म प्रस्तोता दीपसागर आज्ञा चाहन्छु। पक्कै पनि अर्को श्रृङ्खला आगामी बुधबार तपाईँहरूसँग उसै समय यति बेला भेट्ने बाचा गर्दै आजको यस प्रत्यक्ष रचना वाचन कार्यक्रमबाट म प्रस्तोता दीपसागर आज्ञा चाहन्छु। शुभरात्रि, शुभ सपने, जय साहित्य, जय स्पन्दन।